आयुर्वेदमा गुलियो, नुनिलो, पिरो, तितो, टर्रो र अमिलो। बस यो 6 रस। यो 6 रसलाई हामीले मात्रा मिलाएर कति खाने र कति नखाने यसलाई टक्क मिलाएर मानिलिउँ हामी 1 हप्ताको रुटिन बनाउँ न हामीले ल। 1 हप्ताको रुटिन बनाएर त्यो 1 हप्ता बिचमा चाहिँ हामीले तितो कति खाने त 1 हप्तामा मैले चाहिँ। अब हामी यहाँ कैयौँ यस्ता व्यक्तिहरू हुन सक्छ, दाजुभाइ दिदीबहिनीहरू, त्यो तितो त मुखमा हाल्दै नहाल्ने। कोही टर्रो भनेको के हो भन्ने स्वादै थाहा नभएका पनि छन् यहाँ चाहिँ। अब हामीले अत्यधिक मात्रामा प्रयोग गर्ने भनेको नुनिलो, गुलियो, अमिलो र पिरोको पनि खाने संख्या अत्यधिक मात्रामै हुन्छ। जबकि यहाँ तितो र टर्रो पनि चाहिन्छ। अब त्यही चाहिँ अमिलो र चाहिँ नुनिलो, पिरो अत्यधिक मात्रामा चाहिँ खाने, 7 दिनमा 7 दिन चाहिँ मजासँग खाने, तर हामीहरू टर्रो र तितो चाहिँ खाँदै नखाने। कसैले नुन असाध्यै खाने, कसैले नुनै फेरि खाँदै नखाने, एकदम कम से कम खाने। कसैले गुलियो एकदम कम खाने, कसैले फेरि गुलियो असाध्यै खाने फेरि चाहिँ। कसैलाई त त्यो अमिलो नभइकन त्यो भातै भित्र छिर्दैन। फेरि कसैले खाँदै नखाने फेरि। अब यो होइन, यस्तो होइन। हामी एकदम चाहिँ सन्तुलन र सन्तुलित हामी नुन कति खाने, अमिलो कति खाने, पिरो कति खाने, तितो र टर्रो कति खाने त हामीले त्यो हामीले 1 हप्ताको रुटिन बनाएर त्यो 1 हप्तामा हामीले त्यो 6 रस भनिन्छ जसलाई, त्यो 6 रस हामीले हाम्रो शरीरले चाहिँ प्राप्त गर्यो भने अब हाम्रो जुन पाचन प्रणाली छ, मणिपुर चक्र, अब यो मणिपुर चक्रले चाहिँ असाध्यै राम्रो सम्पूर्ण शरीरको एक कोशिकालाई, अणु कणलाई, अङ्गलाई, एक ग्रन्थीहरूलाई पुरा पोषण हुने खालको पोषक तत्त्व चाहिँ उसले तयारी गरिदिन्छ। यदि त्यसलाई हामीले ध्यान दिएको छैन भने हामीले मणिपुर चक्रलाई जतिसुकै बढीभन्दा बढी हामी चाहिँ त्यसलाई गतिशील र क्रियाशील गराउने कोसिस गरौँ, तर उतापट्टि हामीले मिलाएन भने त्यो पनि काम भएन। यसको विषयमा मैले अगाडि पनि चर्चा गरिसकेको छु र आज पनि मैले यहाँ अलिकति यसै सन्दर्भमा ल्याएर मैले यहाँ जोड्दैछु। यहाँ चाहिँ त हामी यसरी चाहिँ अलिकति पहिला हामी पहिचान गर्न सक्ने त्यो खुबीको विकास हामीले गर्नुपर्ने हुन्छ र त्योभन्दा पनि अझ हामीहरूले पहिलो सबभन्दा पहिलो प्राथमिकता भनेको हामी के खान्छौँ, कसरी खान्छौँ र दोस्रो चाहिँ हामीले त्यो खाएकोलाई हामीले सही किसिमले पचाउने व्यवस्था गरेको छौँ कि छैनौँ। अब हामीले चाहिँ अब यति यो कुरा चाहिँ हामीले एकदम हामीले बुझ्नै पर्ने र जान्नै पर्ने हुन्छ। अनि त्यसबाहेक चाहिँ अनि हामीहरूको आफ्नो समस्यासँग जोडिएको चक्रहरू, ध्वनिहरू, मन्त्रहरूलाई हामीले नियमित निरन्तर चाहिँ दिनै पर्छ र दिने हो। र यसको लागि चाहिँ हामीले यो मणिपुर चक्रलाई जस्तो हाम्रो रम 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 रम। अब यहाँ पछि त मातृका अक्षर पनि जस्तो डम ढम अडम तम थम दम धम नम पम फम, यो पनि गर्दा त सुनमा सुगन्ध हुन्छ नै। यदि यो जानेको छैन भने यो केवल रम मात्रै पनि पर्याप्त छ नै। रम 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 रम
रम रम रम रम रम। अब यहाँ ध्वनि सहितको अघि हामीले मुखबाट निकालेको थियौँ भने अब यहाँ नाकबाट निकालिरहेको छौँ अहिले हामीले। रम मन्त्र नै हो। रम मन्त्रलाई हामीले अहिले अघि मुखबाट चाहिँ निकालेको थियौँ। जुन मुखबाट निकाल्दा हामीहरूको पेटको विकृत वायु निस्किने र निकाल्ने यसले सुनौलो अवसर दिन्छ भने नाकबाट जब हामी निकाल्छौँ यसले व्यायाम त प्रशस्त गराउँछ नै, तर यसले फोक्सोबाट चाहिँ निकाल्ने हो। यसले अब यो पनि हामीले जान्नु एकदमै जरुरी र आवश्यक छ कि हामीले नाकले र मुखले चाहिँ नै हामीले यो अभ्यास त गऱ्यौँ हामीहरूले, तर यसको अभ्यास भनेको हामीले 24 घन्टामा बढी से बढी गऱ्यौँ भनेदेखि हामीले 5 मिनट 15 मिनट 20 मिनट याभन्दा बढी त पक्कै पनि गरेको हुँदैन, हुनै सक्दैन। त यतिले त हामीहरूको जुन त्यो अघि भनेको जस्तै चाहिँ हामीहरूको जुन यसलाई हामीले सशक्त बनाउनु पर्ने हुन्छ, जस्तै परिपक्व परिपाक चाहिँ हामीहरूको पोषण र पोषक तत्त्व बनायो भने हाम्रो सबै ग्रन्थीहरू बलवान बन्छ हामीहरूको चाहिँ। तर त्यो स्तरको चाहिँ हामीहरूले अब 1 घन्टा हामीले समय दिएको हुन्छौँ, बढीमा 1.5 घन्टा। अब त्यो 1 घन्टा 1.5 घन्टामा हामीले चाहिँ एउटा त्यो पेनक्रियाजको या मणिपुर चक्रको हाम्रो अग्न्याशयको लागि या समान प्राणको लागि हामीले खुब से खुब हामीले समय दियौँ भने हामीले त्यो 5 मिनट 10 मिनट 15 मिनट, किनकि हामीले सबै अङ्गलाई समय दिनुपर्ने हुन्छ। अब यो हिसाबले हो भने त हामीलाई त पुगेन नि त, यो हिसाबले त भएन त यो हिसाबले भने। अब त्यस्तो अवस्थामा हामीले यहाँ अलिकति तरिका जान्नै पर्दैन। त्यो मैले अगाडि पनि यस विषयमा मैले निकै चर्चा गरेको छु र अभ्यास पनि गराएको मैले चाहिँ। जस्तो अब यही रम मन्त्र हो, हामीले मनले जप्यौँ। अब मनले रम मन्त्र जपिरह्यो खाने बित्तिकै हामीले 3 घन्टा या 4 घन्टा नसकाउँला, हामीले चाहिँ नमिल्नु सक्छ र हुँदैन पनि त्यतिखेर चाहिँ। भने अरू समय त हामीले अत्यधिक मात्रामा यसरी मनले चाहिँ रम मन्त्र जप्दै यो हामीले कति सकिन्छ, किनकि यसलाई कुनै केही र कसरी पनि बाधक र यसलाई रोकटोक गर्न सक्दैन। मलाई फुर्सद भएन, मलाई समय मिलेन, मैले बस्ने ठाउँ पाइनँ, म सुत्ने ठाउँ पाइनँ, म एकदम कामले व्यस्त भएँ भन्नै पर्दैन। हामी हिँड्दा डुल्दा बस्दा काम गर्दा गर्दै पनि हामी यसको अभ्यास गरिराख्न सक्छौँ हामीहरू। अब अहिलेको समयमा अधिकांश जस्तो समय हामीहरू बसी नै गर्ने हो। त त्यस्तो अवस्थामा हामीले चाहिँ अब मनले चाहिँ रम मन्त्र जप्दै
चलाइरह्यो नि। हामी या हामी टिभी हेरिरहेका छौँ, या समाचार हेरिरहेका छौँ, या सिरियल हेरिरहेका छौँ, या कुनै हामी एउटा काम विशेष चाहिँ हेरिरहेछौँ भने अब यहाँ गरिराख्नु मिल्यो नि त्यही। अब अहिले बन्दको अवस्था छ, बाहिर हिँड्न मिल्दैन, हिँडे पनि अलिक निकै चाहिँ खतरा मोल्नुपर्ने छ। अनि त्यस्तो अवस्थामा यो चाहिँ हामीले मन्त्र जपेर यो मणिपुर चक्रलाई चलाइ गरेर हामी एक कोठाभित्र फन 50 पटक, 100 पटक, 200 पटक घुम्न पनि सक्छौँ, या माथि छतमा गएर घुम्न सक्छौँ हामी, या बगैँचामा पनि गएर हामी चाहिँ त्यहाँ उभिएर होस् या बसेर होस् या हिँडेर होस् हामी त्यो गरिराख्न सक्छौँ हामी चाहिँ। अब यसैलाई चाहिँ हामीले यदि खाली पेट छ भने जस्तो अग्निसार भनिन्छ, अग्निसार भन्छ। श्वासलाई पुरा बाहिर निकालेर बहिर्कुम्भक भन्छ, श्वास निकालेर रोक्नु, यसलाई बहिर्कुम्भक भन्छ। ठ्याक्कै बहिर्कुम्भक बनाउने। यो बहिर्कुम्भकमा श्वासलाई चाहिँ बाहिर रोकेर अनि पेटलाई हामी मजासँग हल्लाउँछ। नामै यसको अग्नि छ, यसले अग्नि जगाउँछ, अग्निको विकास गराउँछ। मतलब यसले पेनक्रियाजलाई अर्थात् हाम्रो मणिपुर चक्रलाई यसले राम्रो चाहिँ यसले चाहिँ गतिशील गराउनमा तेस्रो अवसर दिन्छ यसले। भने ठिक त्यस्तै गरी हामीले चाहिँ यहाँ श्वासलाई बाहिर ननिकालिकन पनि या हल्का हल्का निकालेर मनले रम जपिरहेछ। यहाँ मनले मन चाहिँ यहाँ लामो श्वास तान्यो, फेरि गऱ्यो। यो हामीहरूले एकदम सामान्य कुरा हो। करिब हामीले जानिराखेको र बुझिराखेकै कुरा पनि हो यो चाहिँ। तर हामी यस्तो सानो तिनो कुरामा हामी पटक्कै ध्यान दिँदैनौँ, पटक्कै ध्यान दिँदैनौँ। एकजनाले चाहिँ एउटा योग शिविरमा चाहिँ मलाई चाहिँ प्रश्न गर्यो, तपाईँको त लामो अनुभव रहेछ योगको, के परमात्मा भेट्न सकिन्छ, देख्न सकिन्छ भने यस्तै प्रश्न गर्यो सिधै चाहिँ। अब त्यसले के जवाब दिने त्यसलाई? अनि मैले उसलाई भने कि तपाईँको जुन चाहिँ नि अहिले तपाईँलाई जुन श्वास चलिरहेछ, त्यो श्वासले जुन तपाईँलाई बचाइरहेको छ, त्यो श्वास अहिले रहेन, बाहिर गएको श्वास भित्र आइदिएन भने के हुन्छ भन्दा मृत्यु हुन्छ। त तपाईँले क्षण बचाइराख्ने त्यो श्वासलाई के तपाईँले देख्नुहुन्छ
भनेर यसै सोधेँ मैले चाहिँ। त्यो चाहिँ देखिँदैन। हो यही हामी ठुला ठुला ती परमात्माको कुराहरू गर्छौँ। हामी ठुला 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 हामी देश विदेशका चाहिँ हामी मङ्गल ग्रह र चाहिँ हामी चाहिँ चन्द्र ग्रह र चाहिँ दुनियाँ दुनियाँ चाहिँ हामी कुरा गर्छौँ हामी चाहिँ। तर हामी त्यो सानो सानो कुरामा हामीले त्यसलाई त ध्यान नै दिएको हुँदैन हामीले चाहिँ। सानो कुरा हो यो, एकदम सानो कुरा हो यो। तर यही सानो कुरालाई हामी यति लापरवाही गर्छौँ, त्यसैको परिणाम नै आज हामीले अनेक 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 किसिमको चाहिँ दुःख झेल्न परेको छ र हामी निकै पीडित र अत्यन्त आक्रान्त हुनु परिरहेको हुन्छ। त्यो सानो कुरो हो यो, अत्यन्त सानो कुरो हो। तर यसलाई हामी ध्यान दिउँ, सानो सानो कुरालाई हामी ध्यान दिउँ। हामी पेट घटाउनको लागि, पेटलाई स्लिम बनाउनको लागि यहाँ महँगा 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 चाहिँ व्यायामदेखि लिएर महँगा महँगा चाहिँ हामीले औषधिदेखि लिएर अनि त्यस्ता प्रविधिहरूको र अति व्यायामहरू गरेर हामी घटाउनलाई चाहिँ कति अधिकांश मानिसहरू यहाँ प्रयास र प्रयत्नरत छन्। तर एउटा सानोभन्दा सानो यो रम मन्त्र, अब यसको विषयमा त कसले हेर्दैन, सोच्दैन भने पनि यसलाई बुझ्ने कोसिस गर्दैन। कस्तोले चाहिँ घटाएन, अब त्यो एउटा रमले चाहिँ नै के घटाउँछ भनेर यसरी अर्थ गर्न खोज्छ। किनकि सानो कुरा, यो त सानो कुरा गरेर हेरौँ न हामीले घट्दो रहेछ कि घट्दो रहेछ। गरेर हेरौँ न हामीले हाम्रो प्रबल पाचन शक्ति बढाउन सक्छौँ कि सक्दैनौँ त हामीले चाहिँ। गरेर हेरौँ न हामीले त्यो हाम्रो त्यो पोषण र पोषक तत्त्व सशक्त शक्तिशाली बन्छ कि बन्दैन। त्यसलाई हर तरहले हामीले अब भस्त्रिका गर्यो अझ राम्रो। अब भस्त्रिकालाई हामीले अझ हात पनि जोडिदियो। अब रम मन्त्रलाई नि अब रम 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 रम। यहाँ हामीले नाकबाट निकाल्दैछौँ हामी।
बसेर गर्ने अनुकूल मिलिराखेको छ भने त्यो मनमनले मन्त्र जप्दा पनि जसलाई अब यसमा यहाँ हात पनि राखेर गर्नु चाहिँ मनमनले रम जपिरहेको छ